इस्लामिक र मुस्लिम बाहुल देशहरूको संगठन अर्गनाइजेशन अफ इस्लामिक कोअपरेशनले भारतको अयोध्यामा राम मन्दिरमा गरिएको प्राण प्रतिष्ठाको निन्दा गरेको बीपसीले जनाएको छ ओआइसीले मङ्गलबार विज्ञप्ति जारी गर्दै भारतीय सहर अयोध्यामा जुन जमिनमा पहिला बाबरी मस्जिद ठलाइएको थियो त्यही राम मन्दिरको निर्माण र त्यसको प्राण प्रतिष्ठा गर्नु गम्भीर चिन्ताको विषय भएको जनाएको छ यही जनवरी बाइसमा प्रधानमन्त्री नरेन्द्र मोदीले मन्दिर उद्घाटन गरेका थिए कार्यक्रममा राजनीतिकर्मी र कलाकार सहित ठूलो संख्यामा मानिसहरू सहभागी थिए कार्यक्रमको भोलिपल्ट तेइस जनवरीमा ओआइसीले भनेको छ विभिन्न देशका अधिकारी सम्मिलित काउन्सिलको पछिल्लो बैठकमा व्यक्त मत अनुसार हामी यो कदमको निन्दा गर्छौँ यसको लक्ष्य बाबरी मस्जिद जस्तो महत्त्वपूर्ण इस्लामिक स्थल नामेट पार्नु हो त्यहाँ पाँच सय वर्षसम्म बाबरी मस्जिद थियो मुस्लिम सङ्ख्याको हिसाबमा भारत इन्डोनेसिया र पाकिस्तान शीर्ष तीन देश हुन् रिसर्चका अनुसार सङ्ख्या सन् दुई हजार साठीसम्ममा मुसलमानको सबभन्दा धेरै सङ्ख्या भारत र त्यसपछि पाकिस्तानमा हुनेछ ओआइसी इस्लामिक अथवा मुस्लिम बहुल देशहरूको सङ्गठन हो यसका सन्ताउन्न देश सदस्य छन् ओआइसीमा साउदी अरबको प्रभाव धेरै छ